सबैलाई जय मसीह आशा गर्छु परमेश्वरले तपाईहरु सबैलाई चाहे जस्तो सुकै स्थिति के नहोस् प्रभुको नियन्त्रण सबै कुराहरुमाथि भएको कारणले गर्दा उहाँले तपाईहरुलाई सुरक्षित राख्नु भएको छ भनेर हामी आशा गर्छौं र यो समयहरुमा हामी परमेश्वरलाई धन्यवाद चढाउँदै विशेष परमेश्वरको वचनबाट यस्तो अवस्था जुन आज संसारमा हाम्रो बीचमा भइरहेको छ आशाविहीन भइरहेको बेलामा मानिसहरू निराशा भएको बेलामा हामी परमेश्वरतिर आफ्नो दृष्टि फर्काउने आफ्नो भरोसा आफ्नो आशा हामीले परमेश्वरमा राख्नु पर्दछ किनकि उहाँ नै हाम्रो शरणस्थान उहाँ नै हाम्रो चट्टान अनि उहाँ हाम्रो ढाल हुनुहुन्छ हामी यो गरी छोटो प्रार्थनाको साथ आज परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ अनि म आशा गर्छु प्रभुले तपाईँहरूलाई परमेश्वरको वचनबाट आशिष अनि सहायता अनि तपाईँहरूलाई साहस दिएको होस् भनेर म प्रार्थना गर्दछु आउनुहोस् हामी प्रार्थना गर्छु स्वर्गमा विराजमान हुनुहुने हाम्रो परमेश्वर पिता हाम्रो मुक्तिदाता येशु ख्रिस्टको नाउँमा तपाईँलाई हामी धन्यवाद आदर महिमा हामी चढाउँदछौँ तपाईँ परमेश्वर सर्वव्यापी सर्वज्ञानी सर्वशक्तिमान हुनुहुन्छ स्वर्ग पृथ्वी र यहाँको समस्त कुराहरू तपाईँको नियन्त्रणभित्र छ केही कुरा पनि तपाईँको लागि असम्भव छैन हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि सबै कुरा तपाईँको नियन्त्रणभित्र छ हामीलाई तपाईँले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ र यस कारणले गर्दा हामी तपाईँको सन्तान भएको कारणले गर्दा तपाईँ को सबै कुरा नियन्त्रणमा भएको कारणले गर्दा तपाईँको वचनबाट हामीलाई सान्त्वना अनि साहस मिलेको कारणले गर्दा हामी सुरक्षित महसुस गर्दछौँ र यो समय हामी फेरि पनि हाम्रो सबै परिस्थिति हाम्रो परिवार हामी आफूलाई तपाईँ परमेश्वरको चरणमा लिएर आउँदछौँ अनि यो सेसनमा विशेष गरी तपाईँको वचनद्वारा हामीलाई तपाईँले उत्साह दिनुहोस् आशिष गर्नुहोस् साहस दिनुहोस् ताकि हामी यो गरी बलियोसितले विश्वाससित तपाईँप्रति फर्केर हामी पक्का हाम्रो जीवन जिउन सकौँ र तपाईँलाई महिमा दिन सकौँ सबै हाम्रो परिवार यो सम्पूर्ण स्थितिहरूलाई तपाईँको हातमा दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशु प्रभुको नाउँमा आमेन अनि जसरी यो दिनहरूमा संसारमा महामारी फैलिरहेको छ अनि परमेश्वरको वचनले यो कुरा तपाईँ र मलाई थाहा हुनुपर्छ प्रभुले केही कुरा पनि लुकाएर राख्नु भएको छैन उहाँ अल्फा अनि ओमेगा हुनुहुन्छ सुरु अनि अन्त उहाँलाई सुरु पनि थाहा छ अन्त पनि थाहा छ अनि उहाँले आफ्नो वचनमा अन्तिम दिनहरूको विषयमा सबै कुरा आफ्नो वचनद्वारा उहाँले प्रकट गर्नुभएको छ अन्तिम दिनमा परमेश्वरले भन्नुभयो राष्ट्रको विरुद्ध राष्ट्र है अनि जातिको विरुद्ध जाति यस्तो विभिन्न किसिमको महामारीहरू एकदमै आउँछ अनि जब हामी इतिहासलाई फर्केर हेर्छौँ पल्टायो भने यस्तो महामारी 100 साल अगाडि 200 साल अगाडि थुप्रैचोटि भएको थियो तर यो दिनहरूमा जुन किसिमको एउटा महामारी भुइँचालोहरू आउँदैछ त्यसको इन्टेन्सिटी भनौँ त्यो रफ्तार त्यो चाहिँ एकदम बार बार बढेर आउँदैछ अनि घरिघरि यो कुराहरू बार बार अहिले बढेर गइरहेको छ जसरी केही महिना अगाडि हामीलाई थाहा छ अस्ट्रेलियामा भएको घटना त्यहाँ आग लागि भएको ठुलो आगो लागेको त्यहाँदेखि फेरि साउदी अनि यता अफ्रिकाको कतिवटा देशमा एक किसिमको एकदमै सबै त्यो सलाहहरूले सबै अन्नहरू खतम गरे मकैहरू खतम गरेको कुराहरू आयो अनि भएन अहिले यो कोरोना भाइरस निक्लेर आइरहेको छ कहीँ ठाउँमा भुइँचालोहरू गइरहेको छ अनि यो जब यसको इन्टेन्सिटी यसको रफ्तार अनि यो कलको कुराहरू बार बार हुन थाल्छ अझै यो वृद्धि हुँदै जान्छ अझै बढ्दै जान्छ तब हामीलाई चाहिँ परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ कि अब चाहिँ अन्त एकदमै नजिक भएको यदि यस्तो घटना एउटा दुईवटा मात्र भइरहेको हो भने सायद त्यो एउटा प्रसाव वेदना एउटा नानी जन्माउनुभन्दा अगाडि एउटा जुन व्यथा लागेको जस्तो सुरुवात मात्रै हुनसक्छ तर अब चाहिँ अहिलेको अवस्था चाहिँ हामी के देख्दैछौँ भन्दा यो बार बार अझै यो भाइरस भएन अर्को भाइरसको कुरा पनि गरिरह हन्ता भाइरस भन्ने कुरा गरिरहेको छ यो कुराहरूले चाहिँ के देख्छ भन्दाखेरि अब चाहिँ एकदमै अन्त नजिक छ तर यो अन्त नजिक छ भन्दैमा हामी विचलित हुनु परेन हामी एकदमै आतिनु पर्दैन हामी यो घरी अझै हाम्रो
दृष्टि हाम्रो विश्वास परमेश्वरमाथि अझै जोडसित पक्रेर राख्ने दिन आएको छ र म तपाईँलाई उत्साह दिन चाहन्छु हो बजारहरू लकडाउन छ विभिन्न कुराहरू हामी एकअर्कालाई भेट्न पाइरहेको छैन कतिचोटि हामी एकअर्कासँग सङ्गति गर्न पाएको छैन तर तपाईँहरू आफ्नो घरमा आफ्नो परिवारसित सङ्गति गर्नुहोस् सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस् अनि तर परिवारभित्र बस्दाखेरि पनि त्यतिकै खालि आफ्नो काम र अन्यथा कुराहरूमा संसारिक कुराहरूमा मात्र नभुलेर परमेश्वरको नजिक आउने वचन अध्ययन गर्ने प्रार्थनामा बस्ने भएन उपवास रहने अनि आफ्नो परिवार एकअर्काको लागि अनि साथसाथै आज संसारमा जुन यो महामारीमा जुन गुजिरहेको मान्छेहरू जसको कुनै आशा छैन कति अन्न नबाँचेको मान्छेहरूको लागि हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ र यो अवस्थामा नआतिकन भागेर होइन है अन्यथा अरू कुराहरूमा काहीँनिर भुलेर होइन तर अब यो समयमा परमेश्वरको नजिक एकदमै नजिक रहने दिनहरू आएको छ र म यही कुरा तपाईँलाई भन्दछु अन्तिमको दिनहरू एकदमै नजिक छ अब हामीलाई यो गरी तपाईँ र मैले चाहिँ हाम्रो आशा हाम्रो भरोसा हाम्रो दृष्टि हाम्रो नजर पुरा परमेश्वरमाथि हामीले अब यो गरी राख्नुपर्ने दिनहरू आएको छ र यो म परमेश्वरको वचनबाट केही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु यहाँनिर भजन सङ्ग्रह 121 यसरी लेखिएको छ म तपाईँहरूको लागि पढ्न चाहन्छु पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु मेरो गुहार कहाँबाट आउँछ स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ दिउँसो घामले तिम्रो हानि गर्ने छैन न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म प्रभुलाई महिमा होस् उहाँको वचनको लागि र हामीले यो घरी परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताइरहेको छ कि हाम्रो आँखा परमेश्वरप्रति उचाल्नुपर्छ हाम्रो गुहार केवल उहाँबाट मात्र आउँछ कतिचोटि मान्छेको सबै कुराको सीमित छ मेडिकल साइन्सको एउटा सीमा छ है सबै कुराको सीमा छ तर परमेश्वर मात्र असीमित हुनुहुन्छ अनि यो सबै स्थितिमा उहाँको उहाँ मात्र उहाँको सबै संसार पृथ्वी सम्पूर्ण ब्रह्माण्डमा उहाँको कन्ट्रोल छ उहाँको कन्ट्रोलदेखि बाहिर छैन त्यसले गर्दाखेरि हामी डराउनु पर्ने छैन हामीलाई आतिनु पर्ने छैन तर हाम्रो नजर हाम्रो दृष्टि हाम्रो भरोसा हाम्रो जहिले पनि विश्वास उहाँमाथि हामीले यस्तो दिनहरूमा राखिरहनुपर्छ यहाँसम्म कि हामीले आफ्नो विश्वास जोगाउनु मात्र नभएर आफ्नो परिवारलाई रक्षा गर्नु मात्र नभएर अन्य जो व्यक्तिहरू जसले आज परमेश्वरलाई पाएको छैन तिनीहरूको लागि पनि हामी यो गरी अन्तर्विन्ती गर्ने प्रार्थना गर्ने किनभने परमेश्वरको वचनमा यो पनि भनेको छ यदि मेरो नाउँले कलाएको मेरो प्रजाहरूले आफ्नो दुष्ट मार्गबाट फर्किआएर पश्चाताप गरेर जब तिनीहरूले प्रार्थना गर्छ तब म स्वर्गबाट उनीहरूको प्रार्थना सुन्नेछु अनि उनीहरूको भूमिलाई म निको पार्नेछु भनेर उहाँले वचनमा प्रतिज्ञा गर्नुभएको छ र अहिले जुन किसिमको महामारी हाम्रो देश यो सारा संसारमा फैलिएको छ र मान्छेहरू के कति आतिरहेको छ कतिलाई केही थाहा छैन तर अब यो गरी तपाईँहरू मलाई थाहा छ हामीलाई परमेश्वरको वचनमा यो कुराहरू बताएको छ अब हाम्रो कर्तव्य हाम्रो विशेष काम चाहिँ के हुन्छ भन्दा हामी सबैजना आफ्नो देश आफ्नो जाति आफ्नो मानिसहरूतर्फबाट हामी पश्चाताप गर्ने हाम्रो देशले हाम्रो जातिले हाम्रो मानिसले परमेश्वरको विरुद्ध गरेको पाप र अधर्मको लागि हामी पश्चाताप गर्ने अनि परमेश्वरको निगाह उहाँको कृपा हाम्रो देश र हाम्रो जातिहरूप्रति हामी माग्नु यो दिनहरूमा हामीले पश्चातापको साथ प्रार्थनाको साथ नआतिकन संयमी भएर एकदम सेटल भएर हामी प्रभुको छोराछोरीहरूले यो काम गर्ने हाम्रो अवस्था आएको छ र हामी जब यो कुराहरू गर्न थाल्छौँ निश्चय परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ परमेश्वरले हाम्रो देशमाथि अनुग्रह गर्नुहुन्छ हाम्रो मान्छेहरूमाथि अनुग्रह गर्नुहुन्छ अनि उनीहरूलाई मृत्युको मुखबाट बचाएर ल्याएर हजारौँ लाखौँ मान्छेहरूलाई चाहिँ परमेश्वरले यो कारणबाट प्रभुको राज्यमा ल्याउनेछ अनि दुष्टले यसलाई नराम्रो तरिकाले प्रयोग गरे तापनि मानिसहरूलाई नाश गर्न खोजे तापनि परमेश्वरले अन्तिममा यही कुरालाई भलाइमा उत्पन्न गरेर यो कारणबाट यो महामारीले गर्दा लाखौँ करोडौँ मान्छे
मान्छेहरुको अब मन चाहिँ परमेश्वरप्रति फर्काएर करोडौं मान्छेहरु यो अवधिभित्रमा हामी मण्डली सबैजना घुँडामा गएर प्रार्थना गरेको कारणले गर्दा उपवास बसेको कारणले गर्दा पश्चाताप गरेको कारणले गर्दा परमेश्वरले आफ्नो हात यहाँमाथि राख्नु भएको कारणले गर्दा करोडौं मान्छेहरु फर्केर अब यो दिनहरुमा परमेश्वरमा विश्वास गर्न सकेको छ भनेर हामी प्रार्थना निप्रार्थना गर्नुपर्ने दिनहरु हाम्रो आएको छ र विशेष गरी म यो तपाईलाई एउटा उदाहरण पनि दिन चाहन्छु परमेश्वरको वचनबाट जब यस्तो विपत्ति आउँछ हामी निराश भएर हामीलाई एकदमै परमेश्वरप्रति कतिवटा कुराहरू शङ्काहरू उपशङ्काहरू राखेर उहाँलाई दोष लाउने विभिन्न कुराहरू गर्नु मिल्दैन तर यस्तो अवस्थामा हामीले परमेश्वरमाथि पक्का भरोसा राख्नुपर्छ म एउटा उदाहरण तपाईँलाई रुथको पुस्तकबाट म तपाईँलाई पढ्न चाहन्छु अनि यो रुथ पहिलो अध्यायको एक पदमा एक पददेखि म तपाईँको बिचमा पढ्छु यहाँनिर यसरी लेखेको छ उहिले नि रुथको एक अध्यायको एक पद हो नै उहिले नि नै कर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेमबाट कुनै एकजना मानिस आफ्नो पत्नी दुई भाइ छोराहरूलाई लिएर मौवीहरूको देशमा केही समयको लागि बस्नलाई गए यी मानिसको नाउँ एलिमेलिक थियो तिनको पत्नीको नाउँ नहोमी र तिनका दुई छोराहरूको नाउँ महालोन र किल्लोन थिए तिनीहरू यहुदाको बेथलेमको एफ्रातीहरू थिए तिनीहरू मौबीहरूको देशमा गएर त्यहाँ बस्न लागे यो अब करिबन आजभन्दा 3,500-600 वर्ष अगाडिको घटना हो अनि यो सत्य घटना हो अनि इजरायलमा त्यति बेला राजाहरू थिएन त्यति बेला न्यायकर्ताहरू थियो अनि एकजना न्यायकर्ताको त्यस्तो समयमा इजरायलमा पनि विशेष गरी इजरायलमा त्यहाँ के आएको छ भन्दा अनिकाल आएको छ त्यो एक किसिमको विपत्ति जस्तो अहिले हाम्रो यो कोरोना भाइरसको विपत्ति हाम्रो बिचमा आएको जस्तै इजरायल देशमा पनि त्यो बेला एउटा अनिकाल आएको छ अनि अचम्म लाग्दो कुरा चाहिँ के छ भन्दा यहाँनिर बेथलेममा बसोबासो गर्ने यहुदा कुल यहुदाको एफ्राती कुलको एउटा परिवार जसले परमेश्वरलाई चिन्दथ्यो अनि विशेष बेथलेम भनेको नि परमेश्वरको घर जहाँ परमेश्वरको उपस्थिति छ त्यो ठाउँमा बस्ने परमेश्वरको विषयमा जानेको बुझेको प्रभुको बारेमा सुनेको मान्छे जब अनिकाल आइलाग्यो आपत आइलाग्यो तिनीहरूले कस्तो प्रतिक्रिया देखायो भन्दा यो परिवारले अलिमेलेकले चाहिँ परमेश्वरमाथि यस्तो अवस्थामा भरोसा गर्ने उसले विचार गरेन उसले के गर्यो उसले आफ्नो बुद्धि लगायो अनि उसले के गर्यो आफ्नो ज्यान जोगाउनको लागि उसको तरिकाले परमेश्वरमाथि भर नपरेर उसले आफ्नो श्रीमती र दुईवटा छोरालाई लिएर मोआबतिर गयो मोआब भनेको ठाउँ चाहिँ हामीलाई थाहा छ जुन चाहिँ लुत र लुतको छोरीबाट जुन सन्तान भयो त्यहाँबाट फैलिएको जुन वंशलाई मोआबी भन्छ र त्यो वंश चाहिँ अलिकति अब श्रापित वंश जस्तो बहुछोरीको सम्बन्धबाट आएको इभन मौवीहरूलाई यहुदीहरूले त्यति साह्रो राम्रो तरिकाले हेर्दैनथ्यो अनि मौब भनेको जहाँनिर परमेश्वरको उपस्थिति छैन बेथलेम भनेको जहाँनिर परमेश्वरको उपस्थिति छ अनि जब यो मान्छे एलिमेलेक आफ्नो दुईवटा छोरा र श्रीमतीलाई लिएर परमेश्वरको उपस्थिति भएको ठाउँ बेथलेमदेखि मौब जहाँ परमेश्वरको उपस्थिति छैन त्यहाँनिर गयो त्यो ठाउँमा उनीहरू परमेश्वरलाई जान्दैनथ्यो त्यो ठाउँमा जब तिनीहरू भागेर गयो आफ्नो बुद्धि लगाएर यस्तो विपदको समयमा प्रभुमा भरोसा गर्नु छोडेर आफ्नो बुद्धि लगाएर जब तिनीहरू भागेर गए तब तीन पदमा हामी हेर्छौँ त्यहाँ पुगेर के भयो भन्दा नौमीका लोग्ने एलिमेलेक मरे यहाँनिर तीन पदमा नौमीको जुन लोग्ने एलिमेलेक चाहिँ मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन् अनि त्यहाँदेखि चार पदमा यो छोराहरूले मौबी स्त्रीहरू सँग विवाह गरे एउटीको नाउँ अर्पा र अर्काको नाउँ रुथ थियो तिनीहरू साथ त्यहाँ प्रायः 10 वर्ष बसेपछि दुई मालोन र किलोन पनि मरे यसरी नै ती स्त्रीहरू आफ्नो दुई छोरा र आफ्नो पतिहरूबाट पनि बिछोड भइन् यहाँनिर के भनेको छ भन्दाखेरि अब जब एलिमेलेक आफ्नो बुद्धि लगाएर परमेश्वरको उपस्थिति भएको ठाउँदेखि जहाँ परमेश्वरलाई चिन्दैन थियो त्यस्तो ठाउँमा जब ऊ भागेर गए जान जोगाउन गए गएको केही सालमा उसको मृत्यु भयो अनि त्यति मात्र नभएर उसको दुईवटा छोराहरूले त्यहाँको मौबमा बसोबासो गर्ने मौबी स्त्रीहरूसँग विवाह गर्यो अनि त्यहाँ विवाह गरिसकेपछि उनीहरू करिबन उनीहरूको विवाहित जीवन
चार पाँच वर्षसँगै बिताएको छ तर त्यसरी बिताए तापनि दुईजनाको सन्तान भएन अब त्यहाँनिर उनीहरूको सन्तानै भएन अनि त्यसरी अब नवमी आफ्नो श्रीमान पनि छैन दुईवटा छोराहरू त्यो दुईजना जस सन्तान पनि भएन अनि अन्तमा गएर दुईजना छोरा महालोन अनि किल्लोनको मृत्यु भयो अब यहाँ हेर्नुहोस् जब एउटा व्यक्ति हामी यस्तो विपत्तिमा परमेश्वरमाथि भरोसा नगरेर आफ्नो बुद्धि लगाएर आफ्नो तरिकाले जब कदम उठाउँछ वास्तवमा अन्तिममा त्यसको नतिजा कहिले पनि राम्रो हुँदैन अनि अलिमेलेकको यही दुर्दशा हामीले यहाँनिर देख्दछौँ अनि त्यहाँनिर त्यहाँदेखि पछि जब नवमी आफ्नो दुईजना बुहारीहरूसँग एक्लो भइन् तब नवमीले के गरे भन्दा उसले आफ्नो गाउँको आफ्नो जग्गाको विषयमा सोधखोज गरे तब उसले के भेटाउँछ भन्दा यहाँनिर छ पदमा लेखेको छ परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मब देशमा सुनिन् तब नवमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे अब यहाँ हेर्नुहोस् यो गरी जब नवमीले खोज खबर गर्दा उसले के बुझ्यो भन्दा त्यहाँको मान्छेहरू त्यस्तो अनिकाल पर्दाखेरि पनि नडराइकन नआतिकन उनीहरू परमेश्वरमाथि नै भर परिरह्यो चाहे मरोस् चाहे बाँचुन् जब तिनीहरूले त्यसरी भर पर्यो परमेश्वरले तिनीहरूलाई त्यो आकलबाट बचाउनु भयो र आफ्नो सन्तान आफ्नो छोराछोरीलाई सबै खान अवस्था सबै कुराहरू उहाँले जुटाइदिनु भयो र त्यहाँ एकजना पनि त्यहाँनिर नाश भएन किन परमेश्वरको दृष्टि निगा फेरि इजरायलमाथि परेको थियो अनि नवमीले अब निर्णय गर्यो म उहाँ आफ्नो बुहारीहरू लिएर अब आफ्नो ठाउँ फर्किने उसले निर्णय गर्यो अनि त्यो निर्णय गरिसकेपछि उसले आफ्नो दुईजना बुहारीहरूलाई भने तिमीहरू त यहीँकै हो महबको हो तिमीहरूको बाउ आमा सका सन्तान यहीँ छ है तिमीहरूको नानी भएको छैन फेरि तिमीहरूले पूर्ण विवाह गरेर आफ्नो नयाँ परिवार बनाउनु सक्छ अब तिमीहरू आफ्नो घरमा फर्केर जाऊ आफ्नो मानिसहरू फर्केर जाऊ म आफ्नो ठाउँ जहाँ म जन्मेको थिएँ बेथलेम म त्यहाँ फर्किन्छु भनेर नवमी अब परमेश्वर नचिन्ने मब भन्ने ठाउँबाट चाहिँ परमेश्वरको घर या बेथलेम फर्किने उसले निर्णय गर्यो अनि त्यति बेला उसको बुहारी जेठी बुहारी अर्फला चाहिँ आफ्नो मानिसहरूको फर्केर गए तर जब कहाँ सानो बुहारी जुन रुत थियो उसले आफ्नो सासूलाई यसरी भनिन् उसले भन्यो रुतले जवाब दिए मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नलाउनुहोस् रुत एक अध्यायको सोह्र पदमा तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ नै बस्नेछु तपाईँको मानिसहरू मेरो मानिस हुनेछ अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ आमेन अनि यहाँनिर रुतको एउटा ठुलो विश्वासको कदम यहाँनिर तपाईँले हेर्नुभयो भने रुत त्यही गाउँको हो उसको बाउआमा त्यही छ उसको उसले त्यो नवमीको छोरासँग विवाह गरे तापनि अहिले सन्तान भएको छैन फेरि रुत फेरि अर्को विवाह गरेर आफ्नो जीवन फेरि उसले सुरु गर्न सक्थ्यो यसो हेर्दाखेरि ऊ आफ्नो गाउँमा आफ्नै मानिसहरूको बिचमा रह्यो भने उसको सबै भविष्य सुरक्षित देखिन्छ तर रुतले सबै आफ्नो मान्छे आफ्नो आफ्नो सबै शाखा सन्तान आफ्नो इभन भविष्य पनि दाउमा लगाएर उसले आफ्नो सासूलाई पछ्याउँदै परमेश्वर भएको ठाउँ बेथलेममा त्यो परमेश्वरको माथि विश्वास गरेर आफ्नो जीवन त्यहाँ राखेर ऊ अगाडि बढ्न उसले निर्णय गर्यो अनि उसले आफ्नो सासूलाई छोडेन जसको कारणबाट नवमीले आफ्नो बुहारी रुतलाई लिएर बेथलेम आयो अनि बेथलेम आएपछि धेरै सङ्घर्ष गर्नु पर्यो आफ्नो सासूको हेरचाह गर्ने विभिन्न कुराहरू उसले मेहनत गर्नु पर्यो तर अन्तमा परमेश्वरको निगाह अब रुतमाथि पर्यो किनभने रुत यस्तो छोरी जसले परमेश्वरमाथि भरोसा गर्यो परमेश्वरमाथि यति साह्रो उसले विश्वास गर्यो कि आफ्नो भविष्य आफ्नो शाखा सन्तान आमा बाउ सबैलाई छोडेर उसले आफ्नो पहिलो स्थान परमेश्वरलाई दियो जसको कारणले गर्दा परमेश्वरको निगाह पनि अब रुतमाथि पर्न गयो अनि यसो हेर्नु हो भने रुतको पूर्ण विवाह हुने चान्सेसहरू देख्दैनथ्यो किनभने मौवी स्त्रीहरूलाई ज्यादा जस्तो यहुदीहरूले विवाह गर्दैनन् किनभने यहुदीहरूले मुआबियालाई अलिक तल्लो हिसाबले हेर्ने गर्छन् तर यहाँनिर अब रुतको फेरि त्यस्तो फेरि पूर्ण विवाह हुन्छ या हुँदैन उसको भविष्य के हुन्छ यो केही पनि उसको देखिँदैनथ्यो तर जब उसले भरोसा उसको भविष्य सबै परमप्रभुमाथि राख्यो परमेश्वरको निगाह रुतमाथि पर्यो अनि परमेश्वरले रुतलाई आशीर्वाद दिनुभयो अनि अन्तिममा हामी यो जब खण्डहरू पढ्दै जान्छौँ तपाईँहरू मैले थाहा पाउँछ कि रुतको पूर्ण विवाह हुन्छ अनि त्यो विवाह चाहिँ
त्यो बेलाको त्यहाँको सबैभन्दा एउटा धनी एउटा असल अनि धार्मिक अनि परमेश्वरको भय मान्ने एउटा व्यक्ति जसको नाम बोअज छ उसँग रुथको विवाह हुन्छ अनि त्यति मात्र नभएर रुथको विवाह बुवासँग मात्र नभएर जब उनीहरूको शारीरिक सम्बन्ध भयो रुथ गर्भवती हुन्छ अनि रुथ गर्भवती मात्र नभएर एउटा छोरो जन्माउँछ अब यहाँनिर तपाईँहरू मैले हेर्नुपर्ने कुरा के छ भन्दा उसको पहिलो श्रीमानसँग जब उनीहरू विवाह भएर तिन चार वर्ष बस्दा पनि सन्तान भएन त्यति बेला सन्तान भएन किन भएन त किन भन्दाखेरि उसको श्रीमानको बाउ परमेश्वरको उपस्थिति भएको ठाउँदेखि परमेश्वरलाई नचिन्ने ठाउँतिर आएको थियो शरण लिन त्यसको एउटा परिणामको स्वरूप श्राप त्यो परिवारमा आएको थियो तर अब यहाँनिर रुथ चाहिँ आफ्नो सबै कुरा दाउमा लगाएर परमेश्वर भएको ठाउँमा जब ऊ गयो परमेश्वरले आशिष गर्नुभयो बुवासँग उनको पुनः विवाहमा त नभएर एउटा सन्तान पनि परमेश्वरले आशिष गर्नुभयो अनि त्यो सन्तानको नाम हामी सबैलाई थाहा छ उसको नाम उसलाई उसको नाम चाहिँ को भयो बोअज ओबेदका पिता भए अनि ओबेद जुन रुथ र बोअजबाट जन्मेको छोराको नाम ओबेद राख्यो अनि ओबेदको छोरा येसे जुन रुथको नाति भयो अनि त्यहाँदेखि येसुको छोरा राजा दाउद जो चाहिँ रुथको पनाती भयो अनि यसरी रुथलाई परमेश्वरले यति साह्रो आशिष गर्नुभयो कि रुथ चाहिँ राजा दाउदको हजुरआमा भयो ठुलो हजुरआमा अनि यति मात्र नभएर रुथको नाम चाहिँ संसारको सबैभन्दा आशिषित वंशले येसु ख्रिस्ट जुन वंशबाट जन्मिनु भयो त्यो वंशमा रुथको नाम पनि लेखियो अनि यदि हामी परमेश्वरमाथि सबै भर पर्यो भने चाहे विपत्ति होस् चाहे हाम्रो ब्याकग्राउन्ड होस् चाहे हाम्रो जेसुकै होस् केहीले पनि हामीलाई रोक्न सक्दैन रुथको ब्याकग्राउन्ड मौवी थियो तर परमेश्वरले त्यो उसको नाम सबैभन्दा आशिषित वंशमा लगाइदियो अनि चाहे अहिले हाम्रो विपत्ति होस् चाहे जेसुकै होस् हामीले यो गरी परमप्रभुलाई आराधना गरेर धन्यवाद चढाएर विपत्तिमा हामी एकदमै आफूलाई डरमा एकदम असुरक्षित महसुस नगरेर प्रभुमा पुरा सुरक्षित महसुस गरेर रेस्ट गरेर प्रभुलाई धन्यवाद चढाउँदै एकअर्कालाई उत्साह दिँदै पश्चाताप गर्दै प्रार्थना गर्न थाल्नुभयो भने प्रभुले यही नराम्रो अहिले जुन एउटा स्थितिलाई भलाइमा उत्पन्न गरेर यही कारणबाट करोडौँ मान्छेले प्रभु पाउने पक्का पनि समय प्रभुले बनाउनुहुन्छ र हामी सबैजना यो गरी म तपाईँलाई यही भन्न चाहन्छु उत्साह दिन चाहन्छु निराश नहुनुहोस् हो हामीले आफ्नो सावधानी भएर बस्नुपर्छ हामीले डिस्टेन्स राख्नुपर्छ हामी खुल्लम खुल्ला मूर्खता भएर हिँड्नु हुँदैन आदेश सरकारले आदेश गरेको कुराहरू हामीले पालन गर्नु पऱ्यो तर हाम्रो आफ्नो कमरामा केवल हामी टाइम पास गरेर नबस्ने केवल मुभी पिक्चर र विभिन्न खाली फिल्म र विभिन्न कुराहरू हेरेर नबस्ने ओ अब बल्ल बल्ल छुट्टी पाएँ अब यो छुट्टी मनाउने भनेर होइन तर यो अवस्थामा सबै परिवार घुँडामा आउनुहोस् सबै मन कति परिवारहरूमा मृत्यु भइरहेको छ कतिहरूमा त्यो रोगले ग्रसित भएर उनीहरू कस्तो गाह्रो अवस्थामा भइरहेको होला यो बेला तपाईँहरू आफ्नो आफ्नो घर एउटा मण्डली जस्तो बनाउनुहोस् सबै आफ्नो परिवार बाउआमाले लिड गरेर छोराछोरीहरू पश्चाताप गर्दै प्रार्थना गर्दै आफ्नो लागि आफ्नो मण्डलीको लागि आफ्नो गाउँ छरछिमेकी र विश्वभरि यो कुराले जतिजना मान्छेहरू त्रासित भइरहेको छ सताइरहेको छ तिनीहरूको लागि तपाईँले अन्तर्विन्ती गर्न थाल्नुहोस् प्रार्थना गर्न थाल्नुहोस् प्रभुले दिएको यो समय एक हप्ता दुई हप्ता एक महिना दुई महिना पश्चातापको साथ प्रार्थना गर्न थाल्नुहोस् त्यसको प्रति परिणाम अन्तिममा गएर जब हामी यो सबै कुराहरू लकडाउनहरू खुलेर यो सबै हराएर जान्छ हामी थाहा पाउँछौँ कि त्यति बेला करोडौँ मान्छेले प्रभुलाई चिनेको हामी भेटाउनेछौँ र परमेश्वरले तपाईँहरू सबैलाई यो अवस्थामा सुरक्षित राखौँ सहायता गरौँ पवित्र आत्माको अभिषेक तपाईँहरूमाथि रहन् केवल बेकारको कुराहरूमा तपाईँले टाइम नफाल्नुहोला परमेश्वरको उपस्थितिमा रहनुहोस् अनि प्रभुले यो समयहरूमा पनि तपाईँहरू सबैलाई प्रयोग गरेको होस् प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरौँ अनि हामी प्रार्थना गर्नेछौँ अनि हामी अन्त गर्नेछौँ महान प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ म प्रार्थना गर्छु हाम्रो मण्डली परिवार आशाको किरण जहाँ जहाँ छ आफ्नो आफ्नो घरमा उनीहरू सबैजना सुरक्षित रहन सकौँ तपाईँको निगाह र कृपामा अभिषेकमा र आशाको किरणमा त नभएर विश्वव्यापी सबै मण्डलीहरूसँग तपाईँ रहनुहोस् र म प्रार्थना गर्छु प्रभु यो समय जब सबै लकडाउन भएको बेलामा कति ठाउँमा आफ्नो आफ्नो घरमा बसेको बेलामा अरू बेकारको कुराहरूमा होइन अन्यथा कुराहरूमा होइन संसारिक कुराहरूमाथि होइन प्रभु उनीहरू पक्का ध्यानमा प्रार्थना साथ उपवास साथ प्रभु प्रार्थना सबै संसारको लागि सबै जातिको लागि अनि एकअर्काको लागि उनीहरूले गर्न सकेको होस् प्रभु तपाईँ
तपाईले सहायता गरौं जसको परिणाम स्वरूप मण्डलीले प्रार्थना गर्यो अन्तर्विन्ती गरे पश्चाताप गरेको कारणबाट अब यो अवस्था जुन एउटा नराम्रो तरिकाले जुन एउटा आपद विपद फैलेको छ यही चाहिँ परमेश्वरले भलाईमा उत्पन्न गराएर यही कारणबाट चाहिँ करोडौं मान्छे तपाईमा फर्केर तपाईलाई विश्वास गर्ने एउटा कारण बनाइदिनुहोस् भने हामी प्रार्थना गर्दछौं प्रभु तपाईलाई धन्यवाद छ हाम्रो प्रार्थना सुन्नु भएको लागि म हाम्रो सम्पूर्ण मण्डली परिवार र विश्वव्यापी भएको तपाईको सन्तगणहरू तपाईको हातमा समर्पण गर्छु अनि यति मात्र नभएर आज जुन जुन घरमा मृत्यु भएको छ उनीहरूमा तपाईँले सान्त्वना दिनुहोस् अनि जहाँ जहाँ हस्पिटलमा एकदमै यस्तो कुराले ग्रसित भएर बसेको छ घरहरूमा विभिन्न ठाउँमा आइसोलेसनमा तिनीहरूसँग तपाईँको अनुग्रह रहेकोस् अनि विशेष गरी मेडिकल स्टाफ्सहरू जसले फोर फ्रन्टमा भएर यो कामहरू गरिरहेको छ तिनीहरूलाई तपाईँले सुरक्षा दिनुहोस् हामी प्रार्थना गर्छौँ सबै सरकारहरूसँग तपाईँ हुनुहोस् सबै फन्ड्सहरू रुपियाँ पैसाहरू कति खानाहरू कति विभिन्न कुराहरूको अभाव होला सबैमा तपाईँको प्रावधान र निगाह तपाईँले राखिदिनुहोस् प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै सबै महिमा तपाईँलाई चढाउँदै अब उसो हाम्रो परिवार हाम्रो सबै कुराहरू तपाईँको हातमा दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशु प्रभुको नाउँमा प्रभुले तपाईँहरू सबैलाई आशिष गरून् अनि सुरक्षित राखौँ जय मसीह